धन्यवाद भएको हामी फेरि पनि आजको कक्षामा आएका छौँ। परमेश्वरलाई धन्यवाद। आजको हाम्रो कक्षा रहेको छ 31-32, कक्षा नम्बर 31-32, र हामी 29-30 को रिभ्यूलाई हेर्नेछौँ। 29-30 को रिभ्यूलाई हेर्नेछौँ हामीले। विशेष गरेर 29 नम्बरको क्लासमा हामीले पहिलो सुरुमा चाहिँ हामीले प्रकाश 13 अध्यायबाट अध्ययन गरेका थियौँ, र विशेष गरेर प्रकाश अनि 12 अध्यायको 7 देखि 12 सम्म पनि होइन शैतान त्यहाँ पृथ्वीमा फालिएको कुराहरू, अनि त्यस पछाडि महासङ्कष्टको अघिल्लो 3.5 वर्षको समयमा ख्रिस्ट विरोधी कसरी प्रकट हुन्छ अनि ख्रिस्ट विरोधीले के कार्य गर्छ, सम्पूर्ण कार्यहरू चाहिँ हामीले अगाडि हेरिसकेका थियौँ कि ख्रिस्ट विरोधीले चाहिँ शान्ति सम्झौता गर्छ होइन, इजरायलीसँग करार बाँध्छ अनि त्यसको मन्दिर पुनर्स्थापना गर्छ अनि त्यसमा आफूलाई परमेश्वरको रूपमा प्रकट गर्छ, आफूलाई महिमा चाहन्छ भन्ने कुराहरू हेरेका थियौँ। विश्वको प्रमुख शासकको निम्ति चाहिँ ख्रिस्ट विरोधी रहने कुराहरू पहिलो 3.5 वर्षको अवधिमा हुन्छ भने, अब ख्रिस्ट त्यो दोस्रो मध्य समय महासङ्कटको मध्य समयमा चाहिँ ख्रिस्ट विरोधी चाहिँ कस्तो हुनेछ भनेर चाहिँ विशेष गरेर प्रकाश 13 अध्यायमा हामीले हेरेका थियौँ। शैतानबाट शक्ति प्राप्त गर्ने अत्यन्तै शैतानिक शक्ति देखाउनेछ, ख्रिस्ट विरोधीले चाहिँ शैतानबाट चाहिँ शक्ति प्राप्त गर्ने अत्यन्तै शैतानिक शक्ति देखाउनेछ। अनि प्रकाशको जुन 13 अध्यायमा हामीले अध्ययन गर्दैथ्यौँ कि शैतानको उद्देश्य भनेको चाहिँ आराधना खोज्नु, जुन कुरा यसैया 14 अध्यायमा पनि हेऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरभन्दा आफूलाई माथि उचालेको कुराहरू होइन, त्यहाँनिर चाहिँ हामीले स्पष्ट रूपमा देख्न सक्छौँ परमेश्वरभन्दा आफूलाई माथि उचाल्न खोजेको कुराहरू, त्यहाँनिर चाहिँ उसको घमण्डहरू, यसको उद्देश्य चाहिँ आफूले चाहिँ आराधना चाहेको थियो, परमेश्वरद्वारा चाहिँ आफू आराधना चाहेको कुराहरू पनि त्यहाँ हामीले देख्न सक्छौँ। त्यसकारण शैतानको प्रमुख उद्देश्य भनेकै आराधना खोज्नु हो। शैतान चाहिँ स्वर्गबाट फ्याँकिएपछि चाहिँ उसले चाहिँ ख्रिस्ट विरोधीलाई प्रयोग गर्दै उसले चाहिँ मानिसहरूलाई छल गर्नेछ, जुन हामी महासङ्कटको मध्य समयमा ख्रिस्ट विरोधी कस्तो हुनेछ विषयमा हामी हेर्दैछौँ। अनि ख्रिस्ट विरोधी मारिनेछ अनि र अचानक फेरि उज्जीवित हुनेछ, र यसपछि चाहिँ सारा संसार चाहिँ उसको पछि लाग्नेछ। जब ऊ मारिनेछ, सानो लडाइँ हुनेछ, लडाइँमा ऊ मारिनेछ, मारे पश्चात ऊ चाहिँ फेरि पुनर्जीवित अथवा 3 दिन पछाडि ऊ फेरि पुनरुत्थित हुनेछ, र सारा संसार सारा विश्व चाहिँ त्यो पशुको अथवा त्यो ख्रिस्ट विरोधीको पछि लाग्नेछ। ख्रिस्ट विरोधीले चाहिँ ख्रिस्टको जन्म, मृत्यु, बौरी उठाइलाई नकल गर्नेछ। ख्रिस्ट विरोधीले चाहिँ ख्रिस्टको जन्म, मृत्यु, बौरी उठाइलाई नकल गर्नेछ। अनि जसरी ख्रिस्ट चाहिँ आफ्नो यीशु ख्रिस्ट आफ्नो प्राण त्यागेर चाहिँ उहाँ चाहिँ प्याराडाइजमा अथवा अब्राहमको छातीमा जानुभएको थियो, त्यसरी नै ख्रिस्ट विरोधी चाहिँ त्यो आफू मरे पश्चातको समयमा चाहिँ अथाह कुण्डमा जानेछ, जुन कुरा प्रकाश 17:8 पदमा हामीले देख्न सक्छौँ। र ऊ चाहिँ त्यहाँनिर चाहिँ दुष्ट आत्माहरूसँग चाहिँ त्यहाँनिर चाहिँ रहनेछ। ख्रिस्ट विरोधी 3 दिनसम्म दुष्ट आत्माहरूसँग रहनेछ। दोस्रो थेसलोनिकी 2:9 पद मत्ती 24:25 अध्यायमा हामीले देख्न सक्छौँ। र शैतानको शक्तिद्वारा चाहिँ झुटो चिन्ह अनि चमत्कार र आश्चर्य काम चाहिँ उसले गर्नेछ। शैतानको शक्तिद्वारा झुटो चिन्ह, चमत्कार र आश्चर्य काम उसले गर्नेछ, र ख्रिस्ट विरोधीद्वारा चाहिँ शैतानले आफूले चाहिँ महिमा त्यहाँनिर चाहिँ प्राप्त गर्नेछ, चाहनेछ। पुनरुत्थान पश्चात ख्रिस्ट विरोधीले चाहिँ महत्त्वपूर्ण कार्यहरू चाहिँ उल्लेख गरेको हामीले यस अध्यायमा पाउँदछौँ। विशेष गरेर यहाँनिर चाहिँ 10 राज्यहरूको त्यहाँनिर चाहिँ सम्झौता हामीले देख्न सक्छौँ। यसमध्ये ख्रिस्ट विरोधी पुनरुत्थान भए पश्चात ती 3 राज्यहरूलाई चाहिँ उसले चाहिँ नाश गर्नेछ, कारण उनीहरूले चाहिँ त्यस कुरामाथि चाहिँ सहमत हुने छैनन् भनेर पनि हामीले अध्ययन गरेका थियौँ। र विशेष गरेर ख्रिस्ट विरोधी चाहिँ मुख्य नेता र सारा संसारको सबभन्दा शक्तिशाली नेताको रूपमा आफूलाई प्रकट गर्नेछ। जुन अनि ख्रिस्ट विरोधी मध्य समयमा कस्तो रहनेछ भनेर हामीले केही बुदाहरू पनि हेरेका थियौँ। दानियल 8:23 पद अनुसार चाहिँ ख्रिस्ट विरोधीसँग चाहिँ शैतानी ज्ञान हुन्छ र उसको बौद्धिकताको कारण मानिसहरूलाई उसले चाहिँ जित्नेछ। अनि दानियल 11:36 अनुसार उसँग भाषण गर्ने अनि तीक्ष्णता हुनेछ, उसँग शक्ति हुनेछ, क्षमता हुनेछ। र प्रकाश 17:11 अनुसार राजनीतिक रूपले पनि ऊ चाहिँ तीक्ष्णता हुनेछ, राजनीतिक कला कौशलता उसँग हुनेछ। अनि प्रकाश 13 अध्यायअनुसार व्यापारिक रूपले पनि ऊ चाहिँ तीक्ष्ण हुनेछ, र प्रकाश 6:2-13 अनुसार शैतानिक रूपले पनि ऊ
तिस चौड चाहिँ यसको यसरी हामीले चाहिँ 13 अध्यायमा क्रिस विरोधीको बारेमा धेरै कुराहरू हेरेका थियौँ। त्यस पश्चात हामीले झुटो अगमवक्ताको विषयमा पनि हेरेका थियौँ। जसरी हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने चाहिँ परमेश्वर पिता चाहिँ योजनाकार हुनुहुन्छ, पुत्र चाहिँ कार्य त्यो कार्य त्यो योजनालाई कार्यान्वयन गर्ने हुनुहुन्छ र पवित्र आत्माले त्यो पुत्रको कार्यलाई देखाउनुहुन्छ। त्यसरी नै हामी शैतानको चाहिँ यहाँ त्रिएकतालाई हामीले देख्न सक्न सक्दछौँ। प्रकाश 13 अध्यायमा हामीले हेऱ्यौँ भने पिता चाहिँ शैतान, पुत्र चाहिँ ख्रिस्टविरोधी र पवित्र आत्माको कार्य चाहिँ झुटो गमवक्ताले त्यहाँनिर गर्नेछ। र झुटो गमवक्ताले विशेष गरेर उसले चाहिँ ख्रिस्टविरोधीको कार्यलाई चाहिँ मानिसहरूलाई छल गरेर देखाउनेछ। अनि ख्रिस्टविरोधीको कार्यलाई चाहिँ उसले चाहिँ बढावा दिनेछ र उसले ख्रिस्टविरोधीको आराधनालाई उसले चाहिँ बढावा दिनेछ भनेर पनि हेरेका थियौँ। र प्रकाश 13 अध्यायको 16 देखि 18 त्यहाँनिर चाहिँ 666 को छापलाई हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। र यसको विषयमा के भन्दाखेरि आजसम्म 6-6 को कसैलाई पनि अर्थ थाहा छैन, तर पनि केही कुराहरू जान्नको निम्ति केही 6-6-6 भनेको के हो भनेर अलिकति जान्नको निम्ति चाहिँ त्यहाँनिर 4 उहरू दिएको छ। त्यो चाहिँ एउटा पशुको नाम हुनेछ, उसको नामको अङ्क हुनेछ, मानिसको अङ्क हुनेछ र त्यो अङ्क चाहिँ 666 हुनेछ। यसको मतलब चाहिँ यसद्वारा चाहिँ ख्रिस्टविरोधी र परमेश्वरको सन्तान बिच चाहिँ यहीँनिर चाहिँ परमेश्वरलाई आराधना गर्ने र ख्रिस्टविरोधीलाई आराधना गर्ने कुराहरू चाहिँ हामी यहाँनिर चाहिँ यो अङ्कद्वारा चाहिँ छुट्याउन स्पष्ट रूपमा छुट्याउन सक्नेछौँ भनेर हेरेका थियौँ। र प्रकाश 14 अध्यायमा हामीले हेरेका थियौँ 7 घोषणाहरू विशेष गरेर, अनि 7 घोषणाहरू छन् अनि जुन 3 लक्ष्य पुरा गर्नको लागि भनेर हेरेका थियौँ। शैतानको त्रिएकताको नकललाई चाहिँ विफल पार्नको निम्ति, अनि 7 न्यायहरूको नतिजाहरूको घोषणा गर्नको निम्ति, सान्त्वना र उत्साह दिन जो महासङ्कष्टमा रहेका विश्वासीलाई, त्यसको निम्ति चाहिँ लक्ष्य र 7 घोषणाहरू हामीले हेरेका थियौँ। प्रकाश 14 अध्यायको 1 देखि 5 पहिलो घोषणा जुनले चाहिँ एउटा 1000 वर्षे राज्य देखा पर्छ जुन कुरा चाहिँ त्यहाँ दिएको छ। अनि त्यसै गरी नै हामीले यहाँ 14 अध्यायमा हेऱ्यौँ भने चाहिँ विशेष गरेर 7 घोषणाहरूलाई हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। र प्रकाश 15 अध्यायमा चाहिँ हामीले चाहिँ विशेष गरेर प्रकाश 16 अध्यायमा दिएको त्यो कचौराहरूको 7 कचौराहरूको परिचय दिएको छ र यसलाई हामीले अध्ययन गर्यो भने हामीले बुझ्न सक्छौँ अनि त्यस पछाडि हामीले विशेष गरेर प्रकाश 16 अध्याय पनि हेरेका थियौँ जहाँ चाहिँ 7 कचौराहरूको न्यायलाई हामीले देख्न सक्छौँ र जुन चाहिँ जुन पशुको छाप भएकाहरूमाथि चाहिँ खन्याइनेछ जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दैनन् भनेर त्यहाँ पनि हेरेका थियौँ। एउटा पीडापूर्व अलौकिक घाउखटी र अनि महामारीहरू अनि कठिन समयमा पुर्याउने अवस्थाहरू त्यस समयमा हुनेछ। परमेश्वरका छाप भएकाहरूलाई यसले चाहिँ असर गर्ने छैन र सुरक्षा दिनुहुनेछ परमेश्वरले। विशेष गरेर पहिलो कचौरा हेरेका थियौँ प्रकाश 16 अध्यायको 1 र 2 पदमा हामीले पहिलो कचौरालाई देख्न सक्छौँ र दोस्रो कचौरालाई हामीले प्रकाश 16 अध्यायको 3 पदमा समुद्रमाथि चाहिँ खनाइएको र समुद्र चाहिँ रगतमा परिणत भएको र सबै जीवहरू चाहिँ नष्ट भएको र तेस्रो कचौरा 4 देखि 6 पदमा सबै मानिसहरू रगत सबै पानीहरू चाहिँ रगतमा परिणत भएको, पानीका मुहानहरू अथवा नदीहरूमा त्यो खनाइएको, अनि 8 र 9 पदमा 4 कचौरालाई हामी देख्न सक्छौँ सूर्यको तेज माथि चाहिँ त्यो खनाएको, तापको वृद्धि र त्यहाँनिर चाहिँ तापको वृद्धि सूर्यको तापको वृद्धि चाहिँ भएको हामीले देख्न सक्छौँ। तर पनि त्यहाँनिर चाहिँ मानिसहरूको प्रतिज्ञा चाहिँ उनीहरूले चाहिँ अझै पनि ईश्वर निन्दा परमेश्वरको निन्दा गरेको तर पश्चाताप नगरेको हामीले देख्न सक्छौँ। र 10 र 11 पदमा 5 कचौरा ख्रिस्टविरोधीको राज्यमाथि ख्रिस्टविरोधीको सिंहासनमाथि खनिनेछ र व्यापक अध्ययारो जुन प्रस्थान 10 अध्यायको 21 देखि 23 हेर्न सक्छौँ। तर पनि परमेश्वरको निन्दा गरेको पश्चाताप नगरेको देख्छौँ भने 6 कचौरा हामीले 12 देखि 16 सम्ममा देख्दछौँ। युफ्रेटिस नदीमा एउटा ठुलो नदीमा जहाँ चाहिँ पूर्वको राजाहरू चाहिँ आर्गमार्डेनको लडाइँमा आउनको निम्ति चाहिँ त्यसले चाहिँ बाटो तयार पारेको र 7 कचौरा चाहिँ वायुमा खनिनेछ जुन कुरा 16 अध्यायको 17 देखि 21 पदमा हामीले देख्न सक्छौँ। यसरी हामीले अघिल्लो कक्षामा यी कुराहरू हेरेका थियौँ र आजको कक्षाबाट पनि हामी धेरै कुराहरू हेर्नेछौँ र यो कक्षामा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो कक्षालाई हामी तपाईँको हातमा राख्दछौँ, हामीलाई सहायता गर्नुहोस्, आशिष दिनुभएको हाम्रो टिचरलाई तपाईँको हातमा राख्दछौँ, पढाउनमा सबै कुरामा तपाईँले सहायता गर्नुहोस्, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। चेक सबैलाई जय मसीह।
सबैजना आराम हुनुहुन्छ, आराम हुनुहुन्छ। अब केही कक्षाहरू मात्र बाँकी छन् हाम्रो बिचमा, विशेष गरेर हामी कति प्रकाश कति अध्यायमा छौँ हामी? 16 अध्याय, 16 अध्याय। आज हामी 16 अध्यायलाई सिद्धाउनेछौँ, 17 अध्यायलाई सिद्धाउनेछौँ, 18 अध्यायलाई पनि सिद्धाउनेछौँ, र 19 अध्यायका केही परिचयका खण्डहरू हेरेर आजको दुईवटा क्लासलाई हामी सिद्धाउनेछौँ। र विश्वास गर्नुहोस्, आजको दुईवटा क्लासहरू अत्यन्तै छोटो हुनेछ, सायद 30-35-40 मिनटभन्दा माथि हामी जाने छैनौँ, कारण अत्यन्तै सहज ढङ्गले हामी यसलाई अध्ययन गर्न सक्छौँ। र आजको क्लासमा हामी 19 को परिचयसम्म हामी पुग्नेछौँ, सायद दोस्रो आगमनको केही प्रमुख विषयहरूलाई खुला गर्दै हामी आजको दुईवटा क्लासलाई अन्त गर्नेछौँ। र सम्भवतः आजको क्लासमा यदि समय रह्यो भने हामी अन्तिम परीक्षाको रिभ्यू, अन्तिम इक्जामको रिभ्यू पनि गर्नेछौँ, केही प्रश्नहरू दिनेछौँ। यदि आज भ्याइएन भने हामी अर्को क्लासमा, शुक्रबारको क्लासमा हामी गर्नेछौँ। र शुक्रबारको क्लासमा हामी 19 अध्यायलाई हामी हेर्नेछौँ, दोस्रो आगमनसँगै, अनि थुमाको विवाह, र त्यसपछि 1000 वर्ष शासनको परिचय। भनेपछि अर्को मङ्गलबार, अब यो आजको क्लास, त्यसपछि पर्सि शुक्रबारको क्लास, त्यसपछि आउने मङ्गलबारको क्लास, र त्यसपछि अर्को शुक्रबार हाम्रो अन्तिम परीक्षा हुन्छ, त्यसपछि हाम्रो 3 क्रेडिट पाक्यो। तपाईँहरू एकदम खुसी हुन सक्नुहुन्छ, आमिन भन्नुहोस् न। आमिन, अब धेरै छैन, 3 वटा क्लास मात्र हो, 3 दिनको क्लास मात्र। भनेपछि एक्साइटेड छ, हामी सबैजना एक्साइटेड हुनुहुन्छ। सायद तपाईँले राम्रो रिभ्यू पाउनुभयो, र सम्भवतः पहिलो क्लास त अलिकति छोटो गर्नेछु, कारण दोस्रो क्लासमा म अलिकति स्लाइडहरू प्रयोग गर्नेछु, जसको कारणले दोस्रो क्लासमा बाँकी कुराहरू हामी हेर्नेछौँ, जति पहिलो क्लासमा हामी हेर्न सक्छौँ। 16 अध्यायको 12 पद हामी पल्टाउन सक्छौँ, र योभन्दा अगाडि हामीले 5 कचौरालाई सिद्धाएका छौँ, हो 5 कचौरालाई कतिजनाले पिउनु भयो त्यो कचौरा क्रिसमसको दिनमा? 12-16 पदसम्म हामी 6ठौँ कचौरालाई हामी देख्दछौँ, 6ठौँ। र विशेष गरेर अब यो 6ठौँ र 7औँ कचौरासँगै हामी महासङ्कटको 7 वर्ष समयको अध्ययनलाई हामी पुरा गरी सिद्धाउँछौँ, सिद्धिन्छ। त्यसपछि विशेष गरेर 16 अध्यायमा 7 कचौराहरू खन्याइएको छ, र त्यसपछि 17 र 18 अध्यायमा त्यसको असरहरू, कसरी आत्मिकी बेबिलोन, एउटा धार्मिक बेबिलोन सँगै राजनीतिक बेबिलोन कसरी पतन भयो भन्ने कुरालाई 17 अध्यायमा व्याख्या गरेको छ भने, त्यसपछि एउटा व्यापारिक सहर अथवा एउटा व्यापारिक राज्य, ख्रिस्ट विरोधीको राज्य बेबिलोन कसरी तहस नहस भयो भन्ने विषयमा 18 अध्यायमा व्याख्या गरिएको छ, र यसपछि हाम्रो महासङ्कटको समय, 7 वर्ष महासङ्कटको समय सिद्धिन्छ। र सायद तपाईँहरूलाई यो महासङ्कटको समयमा धैर्य धारण गर्न एकदम गाह्रो भयो होला, तैपनि आज हामी महासङ्कटलाई हामी सिद्धाउनेछौँ, र त्यसपछि हामी दोस्रो आगमनमा, थुमाको विवाहमा जानेछौँ, जतिखेर तपाईँहरू अत्यन्तै खुसी हुनुहुनेछ। अब 12 पददेखि 16 पदसम्म 6ठौँ कचौरा। अनि 6ठौँ स्वर्गदूतले आफ्नो कचौरा ठुलो नदी युफ्रेटिसमाथि खन्याए, अनि पूर्वका राजाहरूको बाटो तयार होस् भनेर त्यसको पानी सुकिगयो। एकदम अन्त्यतिर, लगभग महासङ्कटको अन्त्यमतिर, अब यहाँ ख्रिस्ट विरोधीले, यसु ख्रिस्टको, सैतानले विशेष गरेर, सैतानले यसु ख्रिस्टको दोस्रो आगमनलाई रोक्नको निम्ति अथवा त्यसलाई अवरोध पुर्याउनको निम्ति यहाँ छेउ तल्लिन रहेको हामी देख्दछौँ, र त्यसको तयारीको निम्ति, विशेष गरेर तेस्रो विश्वयुद्ध अथवा आर्मगेडनको युद्धको निम्ति यहाँ छेउ सैतानको तयारी अब हामी यस ठाउँबाट देख्नेछौँ। अनि मैले र विशेष गरी यो कचौरा, 7 कचौराको जुन न्यायहरू छ, यो अत्यन्तै कडा, जस्तो योभन्दा अगाडि हामी 7 छापहरू हेऱ्यौँ, 7 तुरैहरू हेऱ्यौँ, र 7औँ तुरैको यो 7 कचौराहरू अत्यन्त कठोर, अत्यन्त कठोर। यो विशेष गरेर पहिलो महासङ्कटमा, पहिलो 3.5 वर्षको महासङ्कटमा त्यहाँ छेउ धेरै कठिनाइहरू हुन्छ, धेरै न्यायहरू त्यहाँ छेउ खनिन्छ, तर दोस्रो महासङ्कटको तुलनामा यो केही पनि होइन, यो हिसाबले परिचय मात्र हो। पहिलो महासङ्कट यो अत्यन्तै पीडा, दोस्रो महासङ्कट अत्यन्तै कठोर र सँगै अत्यन्त प्रगाढ, अत्यन्त प्रचण्ड हामी पाउन सक्छौँ। अनि 6ठौँ स्वर्गदूतले आफ्नो कचौरा ठुलो नदी युफ्रेटिसमाथि खनाए, अनि पूर्वका राजाहरूको बाटो तयार होस् भनेर त्यसको पानी सुकिगयो। अब को पूर्वको राजा? जो पनि हुनसक्छ, सायद इन्डिया, चाइना, जापान,
यो विषयमा जब हामी पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुराहरूलाई जब हामी अध्ययन गर्छौँ भने हामीले नक्सा पल्टाएपछि पहिला सबभन्दा पहिला कसलाई इजरायललाई इजरायललाई हामीले पोइन्ट आउट गर्न जरुरी छ. जस्तो अब हामी यस नेपालमा छौँ, नेपालमा भएर पूर्व भनेको चाहिँ पूर्वपट्टि हाम्रो के छ इन्डिया छ, त्यसपछि अरू छ. हामी नेपालमा बसेर होइन, हामी नक्सा जब केलाउँछौँ भने इजरायललाई केन्द्रबिन्दु राख्ने अनि इजरायल अब इजरायलदेखि पूर्व पश्चिम उत्तर दक्षिण त्यो हिसाबले हामीले यसलाई अध्ययन गर्नुपर्दछ. जब हामी नक्साको अध्ययन गर्छौँ पूर्व पश्चिम उत्तर दक्षिण, पूर्वका राजा भनेपछि इजरायलदेखिको पूर्व, अनि त्यो कुराहरू हामीले बुझ्न जरुरी छ. जसको कारणले हामी सही अब कतिपय कुराहरू हामी ठ्याक्कै भन्न सक्दैनौँ किनकि यो अन्तका दिनहरूमा हुने कुरा हो. धेरै साङ्केतिक कुराहरू यहाँ चाहिँ प्रयोग भएको छ. जस्तो उदाहरणको लागि योभन्दा अगाडि छको विषयमा अब निश्चित रूपमा हामी यो हो भन्न सक्छौँ, तर मलाई जहाँसम्म लाग्छ त्यो एउटा पिन नम्बर हुनेछ सबैको नै, सबैको लागि पिन नम्बर हुनेछ र त्यसपछि सँगै छाप पनि, सँगै छाप पनि, ताकि यो व्यक्ति चाहिँ ख्रिस्ट विरोधीको हो या त निधारमा या त हातमा अथवा नारीमा त्यहाँ छेउ भनिएको छ एउटा गहन छाप, सायद ट्याटोभन्दा पनि अझ बढी यो सधैँ रहने किसिमको एकदम स्पष्ट देखिने किसिमको हुनसक्छ. सँगै त्यो एउटा पिन नम्बर किनकि त्यसले व्यापारिक महत्त्व पनि र सँगै जीवनसँग गाँसिएको कुराहरू पनि, मलाई लाग्छ त्यो एउटा पिन नम्बर सँगै एउटा अक्षर छाप पनि हो, सायद जहाँ पनि हुनसक्छ. मलाई जहाँसम्म लाग्छ ख्रिस्ट विरोधीको अत्यन्त भनौँ न मान्यहरू एकदम पूर्ण रूपले पछ्याउनेहरूले निधारमा हुन्छ भने कोही आंशिक रूपले पछ्याउनेको सायद हातमा हुनेछ, तर जहाँ भए पनि त्यो हुनेछ. यहाँ छेउ हामी देख्छौँ अनि मैले त्यस अजिङ्गरको मुखबाट, अब जब हामी अजिङ्गर देख्छौँ भने कि यसले केलाई जनाउँछ, कुनै डाउट छ? छैन, किनकि बाइबल स्वयं आफैले भनेको छ. अब जब हामी ख्रिस्ट, अब यहाँ छेउ पशुको मुखबाट, अब ख्रिस्ट विरोधीलाई यहाँ चाहिँ पशुको रूपमा चित्रित गरेको, अब कसरी हामी चिन्ने यो पशु ख्रिस्ट विरोधी नै हो भने? दानियलले यो विषयमा बताएका छन्, त्यसपछि फेरि हामी पावलले दोस्रो थेस्लोनीकी दुई अध्यायमा, त्यसपछि फेरि हामी यहुन्नाले पहिलो दोस्रो तेस्रो यहुन्नामा याद छ ख्रिस्ट विरोधी, यो व्यक्ति ख्रिस्ट विरोधी नभए पनि त्यहाँ छेउ यहुन्नाले भनेका छन् अन्त्यका दिनहरूमा स्पष्ट रूपमा एउटा ख्रिस्ट विरोधी आउनेछ भनेपछि त्यतिखेर विकसित रूपमा थियो भनेपछि सिंह बाइबललाई हामी जब राख्छौँ भने अनि त्यसपछि जुन यो पशुले यहाँ छेउ कार्यहरू गरेको छ, शासन गरेको छ, त्यसपछि सबैको नेतृत्व गरेको छ भनेपछि त्यो हिसाबले हामी यसलाई स्पष्ट रूपमा बताउन सक्छौँ कि यो पशु अवश्य पनि ख्रिस्ट विरोधी, कुनै डाउट छैन त्यसमा. अनि मैले त्यस अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र त्यस झुटा भविष्यवक्ताको मुखबाट निस्केका वा शैतानको शैतानिक त्रियकता हामी यहाँ छेउ देख्छौँ. भ्यागुताहरू जस्ता तिनवटा अशुद्ध आत्माहरूलाई देखेँ किनकि ती चिन्हहरू देखाउने दुष्ट आत्माका आत्मा हुन्. अब यहाँ छेउ माथि मुखबाट निस्केका भ्यागुताहरू जस्ता तिनवटा अशुद्ध आत्मालाई देखेँ, अब त्यसको अर्थ फेरि 14 पदमा खोलिएको छ. या त हामीले कतिपय जब अधिकांश चिन्हहरू सङ्केतहरू जब बाइबलमा प्रयोग हुन्छ भने अधिकांशको व्याख्या भएको छ, त्यही भएर त्यसको जुनको पूर्ण रूपमा व्याख्या भएको छैन त्यसमा हामी आङ्कलन गरेर हाम्रो कल्पना थप्न चाहँदैनौँ. त्यही भएर कतिपय अवस्थामा यो के हो हामीलाई थाहा छैन तर यो उद्देश्यको निम्ति भन्ने हामीलाई थाहा हुन्छ. अब त्यस उद्देश्य देखाएको हुन्छ, कतिपय अवस्थामा पूर्ण अर्थ हामीलाई थाहा नहुनसक्छ, तर धेरै कुराहरू बाइबल आफैले व्याख्या गरेको हामी यहाँ पाउँदछौँ. अब यो 13 पदको भ्यागुता जस्ता तिनवटा अशुद्ध आत्माहरूलाई देखेँ, यो 14 पदमा के हो भन्ने अर्थ खोलिएको छ, किनकि ती चिन्हहरू देखाउने दुष्ट आत्माहरूका आत्मा हुन्. को हुन् दुष्ट आत्माहरू? एकदम सजिलो छ, जो सर्वशक्तिमान परमेश्वरको त्यस महान दिनको लडाइँमा तिनीहरूलाई भेला गर्नका निम्ति पृथ्वीका र सारा संसारका राज्यहरू कहाँ जान्छन्, हेर म चोर चाहिँ आउँछु. विशेष गरेर महासङ्कटको यो समयमा पनि यहाँ चाहिँ एउटा स्वर्गीय चेतावनी हामी देख्छौँ. आफूले नाङ्गो हिँड्नु नपरोस् र आफ्नो शर्म तिनीहरूले नदेखिउन् भनेर जो जाग रहन्छ र आफ्ना लुगाको रखवाली गर्छ त्यो धन्य हो. अब एक पद 16 पद हामी पढौँ, अनि त्यसले तिनीहरूलाई हिब्रू भाषामा हार्मगेडन भनिने ठाउँमा भेला पार्यो र त्यसपछि 17 अध्यायदेखि हामी 7 कचरा देख्छौँ. अब जब हामी 12 पदमा अध्ययन गर्दै थियौँ भने हामीले युफ्रेटिस नदी सुकाउँछ, सुकाएको अथवा त्यो सुकेको हामी पाउँदछौँ जुन पहिला रगतमा परिणत थियो. याद छ पहिला सम्पूर्ण युफ्रेटिस नदी योभन्दा अगाडि रगतमा परिणत भएको थियो, सँगै फेरि योभन्दा अगाडिको कछौरा न्यायमा सम्पूर्ण समुद्र र सँगै सम्पूर्ण पानीका स्रोतहरू रगतमा परिणत भएका थिए, जसले पूर्वका राजाहरूलाई आउनको लागि सुविधा दिन्छ. यदि तपाईँले दानियल 11 अध्यायको मलाई जहाँसम्म लाग्छ 44 पद अध्ययन गर्नुभयो भने र जुन पदहरू दिन्छु याद गरौँ यसको सन्दर्भ थाहा पाउनलाई, जे कुराहरू हामीले क्लासमा भनिरहेका छौँ त्यो एउटा कथा हामीले बताइरहेको होइन,
त्यसलाई बाइबलका बाइबलले व्याख्या गरेको कुरालाई हामी बताउँदैछौँ भनेपछि जुन बाइबल यो यदि तपाईँ अल्मलिनु भयो भने ला यो त खोइ मैले त बाइबलमा पाइनँ भने जस्तो लाग्यो भने तपाईँले यो पदहरू अध्ययन गर्न सक्नुहुन्छ। अनि जसले आमगेदनको युद्धको लागि ती राजाहरू पूर्वका राजाहरू आउँछन् र उत्पत्ति 15:18 तपाईँले पढ्न सक्नुहुन्छ। अनि 13 पदमा विशेष गरेर 13 पदमा अनि मैले त्यस अजिङ्गरको मुखबाट पशुको मुखबाट र झुटो भविष्यवक्ताको मुखबाट निस्केका भ्याहुकुता जस्ता 3 अशुद्ध आत्माहरू देखेँ र त्यसपछि ती अशुद्ध आत्माहरूको उद्देश्य 14 पदमा व्याख्या गरेको छ। अब 13 पदमा ती आत्माहरूको परिचय दिएको छ, त्यो कहाँबाट आयो त्यसको स्रोत भनिएको छ भने 14 पदमा त्यो तिनका उद्देश्यहरू त्यहाँ छेउ भनिएको छ। अब 3 अशुद्ध आत्मा जोहरू सैतानिक त्रियकबाट निस्किएर आए मुखबाट उनीहरूको मुखबाट भनेपछि उनीहरूबाट उनीहरूको सैद्धान्तिक उद्देश्य परिपूर्ति गर्नको निम्ति र जब हामी 14 पदमा जान्छौँ भने ती दुष्ट आत्माहरू हुन् जुन स्पष्टसँग त्यहाँ छेउ अर्थ खोलेको छ र यिनका उद्देश्य भनेका जसलाई चिन्हहरू देखाउने पनि यहाँ छेउ भनिएको छ आमगेदनको लडाइँको लागि राजाहरूलाई भेला गर्नको निम्ति हो जुन हामी 14 पदमा देख्न सक्छौँ। हो 14 पद किनकि ती चिन्हहरू देखाउने दुष्ट आत्मा र सँगै पृथ्वीका र सारा संसारका राजाहरू कहाँ जान्छन् तिनीहरूलाई एकट्ठा गर्नको निम्ति। अब जब हामीले 5 कचौराको विषयमा हेरेका थियौँ योभन्दा ठिक माथिको खण्डमा जहाँ परमेश्वरले ख्रिस्ट विरोधीलाई समय सकिन लागेको चिन्ह दिनुभएको थियो र रहस्यात्मक र अलौकिक रूपले त्यहाँ छेउ अन्धकार भएको थियो जसरी ख्रिस्टको क्रुसीकरणको समयमा सारा इजरायलमा परमेश्वरले यो अन्धकार दिनुभएको थियो अनि इतिहासमा हामी देख्छौँ धेरै इतिहासविदहरूले त्यो समयको अन्धकारहरूलाई आफ्नो इतिहासको पुस्तकमा लेखेको। अब ख्रिस्ट विरोधीको केन्द्रमा परमेश्वरले अलौकिक अन्धकार पठाउनुहुन्छ। याद गर्नु ल 5 कचौरालाई सन्दर्भ हामी यहाँ छेउ लिँदैछौँ। सायद यो पुनर्निर्मित बेबिलोन इराक अथवा सङ्गठित रोमी हुनसक्छ र उसको सिंहासनबाट अन्धकार सुरु हुन्छ उसको कोठा हुँदै उसको सिङ्गो केन्द्रभरि उसको सिङ्गो राज्य सिङ्गो राष्ट्रभरि यो अन्धकार फैलिन्छ। यी दिनमा ख्रिस्ट विरोधीहरूको केन्द्रमा सूर्यको प्रकाश विहीन हुन्छ त्यहाँ चाहिँ कुनै प्रकाश हुँदैन र बाँकी संसारमा भने फेरि सूर्यको ताप जुन 5 कचौरा हो त्यो रहिरहेको हुन्छ। अब जब पूर्व अन्धकार 24 घन्टा पूर्ण रूपमा अन्धकार 24 घन्टा 7 दिन त्यहाँ चाहिँ बिजुली कुनै छैन 24 घन्टा 7 दिन कुनै टिभी अथवा कुनै प्रसारणहरू छैन एक हिसाबले सम्पूर्ण कुराहरूलाई अब ख्रिस्ट विरोधीलाई गाह्रो परेको छ। अब शैतानबाट परिचालित शासक र विश्वको शक्तिशाली शासक र उसको सरकार अन्धकारमा छ र शैतानले केही गर्न पनि सक्दैन। अब विशेष गरेर यो अन्धकार ख्रिस्ट विरोधीको सिंहासन हुँदै उसको कोठा हुँदै त्यसपछि उसको सहर हुँदै उसको राष्ट्रमा यो अन्धकार भएको हामी देख्दछौँ र सम्पूर्ण रूपले त्यहाँ छेउ यसले पीडा पनि दिन्छ भनेर योभन्दा अघिल्लो क्लासमा हामीले हेरेका थियौँ। अब शैतानले आफ्नो अर्को पाइला तय गर्छ विशेष गरेर जब हामी 13 पददेखि 16 पदसम्म हेर्छौँ भने अब हतारमा बोलाइन्छ अब त्यहाँ चाहिँ सम्पूर्ण अन्धकार भएको छ ख्रिस्ट विरोधीको राज्यमा र अब उसले एउटा मिटिङ बोलाउँछ सायद त्यो एउटा बोर्ड मिटिङ हुनसक्छ त्यहाँ चाहिँ उसको त्रियकताको उपस्थिति सँगै उसको भित्री कोठामा क्यान्डल बालेर हुनसक्छ किनकि सबैतिर अन्धकार छ अब बिजुली पनि छैन त्यसपछि सूर्यको ताप कुनै किरणहरू पनि छैन अब इमर्जेन्सी मिटिङ उसले एउटा धारणा गर्छ र ख्रिस्ट विरोधी झुटा अगमवक्ता र तिनका सहायकहरू र राजाहरूसँग जसले ख्रिस्ट विरोधीलाई आफ्ना शक्ति दिएका छन् र उनीहरूको निर्णय यस्तो हुनसक्छ यिनलाई थाहा छ कि अब यसो आउँदै हुनुहुन्छ इजरायललाई दिएको वाचा पुरा गर्न र राज्य स्थापित गर्नको निम्ति जुन परमेश्वरले जसरी दोस्रो आगमन ऱ्याप्चरको हामी पुरानो करारमा एक हिसाबले कुनै पनि प्रतिज्ञाहरू हामी पाउँदैनौँ सिधै नयाँ करारमा आएर पावल त्यसपछि यहोन्ना जसलाई यी प्रकाशहरू दियो तर यीशु ख्रिस्टको मसीहको दोस्रो आगमनको विषयमा पुरानो करारमा लगभग 325 भन्दा बढी भविष्यवाणी हामी देख्दछौँ भनेपछि कुनै न कुनै हिसाबले अब जब यी चिन्हहरू अन्तिम दिनहरूमा ख्रिस्ट विरोधी र उसका राज्य उसका सहायकहरूले देख्छन् केही हदमा उसले थाहा पाउँछ अब यीशु ख्रिस्ट चाँडै आउँदै हुनुहुन्छ र अवश्य पनि अनि ख्रिस्ट विरोधी शैतान र उसका मानिसहरूले यो दोस्रो आगमन हुन दिनलाई यसलाई अवरोध पुर्याउन उनीहरूले प्रयास गर्ने छन्। जब यीशु ख्रिस्टले पृथ्वीमा पाइला टेक्नुहुन्छ त्यतिखेर नै सिद्धाउँ भन्ने शैतानको एउटा ठुलो रणनीति त्यहाँ छेउ हुनसक्छ। अब शैतान आफ्नो पागलपनमा
उसले पूर्ण रूपले विश्वास गर्छ कि म खे यसु ख्रिस्टलाई सिद्ध्याउन सक्छु। याद छ जब हामीले यसैया 14:28 म मेरो सिंहासन स्वर्गभन्दा पनि माथि परमेश्वरको पहाडहरूभन्दा पनि माथि, ऊ आफ्नो पागलपनमा पूर्ण रूपले विश्वास गर्छ कि जो ऊ ख्रिस्टदेखि डराउँछ, तब ऊ पूर्ण रूपमा विश्वास गर्छ कि जब ख्रिस्ट आउनुहुन्छ, जब उहाँ पाइला टेक्नुहुन्छ, त्यतिखेर म सम्पूर्ण राज्यका मानिसहरूलाई एक ठाउँमा एकत्रित गर्नेछु र सम्पूर्ण मिसाइलहरू त्यहाँ छेउ आक्रमण गर्नेछु। अनि यो चाहिँ नि शैतान आफ्नो पागलपनमा साँच्चै विश्वास गर्छ कि ऊ प्रभु हो र ख्रिस्टलाई हराउन सक्छ र यो समयमा संसारका सैनिकहरूलाई प्रयोग गरेर। अब यो शैतानिक त्रिएकबाट तीनवटा दुष्ट आत्माहरू आउँछन् जुन हामीले 13 र 14 पदमा देख्यौँ। अब संसारमा फैलिन्छन्, संसारका राजाहरूलाई बोलाउनको लागि परमेश्वरको महान दिनको युद्ध एकट्ठा गर्नको लागि। अब यो यी दुष्ट आत्माहरू तिनका मुखबाट निस्किन्छन् कारण संसारका राजाहरूलाई, उसका सहायकहरूलाई आमगेदनको युद्धको निम्ति एकट्ठा गर्नको निम्ति। अब यो ठाउँलाई 16 पदमा हार्मगेडोन, यो एकबद्ध हुने ठाउँलाई हार्मगेडोन भनेर भनिएको छ। जब हामी हार्मगेडोन एउटा हिब्रू शब्द हो, जब हार भनेको पहाड र मागेडोन भनेको मेगोदको उपत्यका, जुन नक्सामा हेर्न सक्छौँ हामी अहिलेको जोर्डनमा यो ठाउँ पर्दछ। र शैतानले अब यी राजाहरूलाई आफ्नो बाठोपनद्वारा एकत्रित गर्दछ। सायद उसले यसु ख्रिस्ट आउँदै हुनुहुन्छ, अब हामीले उहाँलाई रोक्नुपर्छ, त्यो सिधै उसले नभने पनि अब हामी इजरायललाई ध्वस्त पार्नेछौँ। कारण किन थाहा छ? अब बेबिलोनमा अन्धकार छाएको छ र केही समयमा अब बेबिलोन ध्वस्त हुन गइरहेको छ र त्यसपछि उसको सम्पूर्ण क्रोध भनेको, जसरी विश्वका धेरै ठुला ठुला शासकहरूले, हिटलर, स्टालिनहरूले जब उनीहरू आफ्नो राज्य सत्तामा आए, उनीहरूको पहिलो बाँड भनेको यहुदीहरूलाई उनीहरूले टार्गेट बनाएका थिए। अब त्यसरी नै ख्रिस्ट विरोधीको शैतानको अब यहुदीहरूलाई सिद्धाउनु यहाँ छेउ प्रमुख। अब हामी इजरायललाई कब्जा गर्नेछौँ, अब हामी अब एकत्रित हौँ। र वास्तविक यहाँ शैतानको प्रमुख रणनीति भनेको ख्रिस्ट विरोधीबाट नियन्त्रित र परिचालित यी मिसाइल, विमान, ट्याङ्क र आधुनिक प्रविधि, यसु ख्रिस्ट जोसँग ऊ डराउँछ उहाँको प्रतिरोध गर्न, पहिला उसले रोमीहरूलाई प्रयोग गर्यो यसु ख्रिस्टलाई क्रुसमा टाँग्नको निम्ति, अब ख्रिस्ट विरोधीको यो सिङ्गो संरचनालाई प्रयोग गर्दैछ ख्रिस्टको दोस्रो आगमनलाई अवरोध पुर्याउनको निम्ति। र जब यसु ख्रिस्टको दोस्रो आगमन हुन्छ, यसु ख्रिस्टको एउटा शब्दले नै, उहाँको शब्दले, जब हामी उत्पत्ति 1 अध्यायमा देख्छौँ भने उहाँको शब्दले सारा संसार सृष्टि गरिएको कुराहरू हामी देख्दछौँ। उहाँले बोल्नुभयो, ज्योति होस् ज्योति भयो, उहाँले बोल्नु, हरेक कुरा उहाँले बोल्नुभयो। र यहाँ छेउ पनि शैतानले आफ्नो मूर्खतामा विश्वास गरिरहेको छ कि जब यसु ख्रिस्टको दोस्रो आगमन हुन्छ त्यतिखेर म सम्पूर्ण सैनिकहरूलाई, सम्पूर्ण आधुनिक प्रविधिहरूलाई नियन्त्रित गरेर त्यहाँ छेउ केन्द्रित पार्नेछु। तर जब यसु ख्रिस्ट आउनुहुन्छ एउटा शब्दमै उहाँले कुनै तीरहरू त्यहाँ छेउ चलाउनु पर्दैन, कुनै बाणहरू तरवारहरू उहाँले चलाउनु पर्दैन, मात्र एउटा शब्द उहाँले बोल्नु। त्यही भएर दोस्रो आगमन अत्यन्तै महिमित रूपमा यसु ख्रिस्ट आउनुहुन्छ। अब यहाँ छेउ युफ्रेटिस नदी सुकाइएको हामी देख्छौँ, जुन 1800 माइल लामो लगभग हामी देख्दछौँ र सायद 10-50 फिटसम्म गहिरो हामी यस नदीलाई देख्छौँ। साधारण रूपमा मैले भन्न खोजेको अत्यन्त लामो नदी र मानिसले हतमपत यसलाई पार गर्न सक्दैन। ताकि ख्रिस्ट विरोधीसँग गठबन्धित राजाहरू युद्धको निम्ति ठुलो जङ्गबट हुन सकोस्, सायद चाइना, इन्डिया, जापान, जो पनि हुनसक्छ, विशेष गरेर पूर्वका राज्यहरू यतिखेर हुन्छन् जुन ख्रिस्टको आगमनमा सिद्धिन्छन्, एक शब्दले जुन चाँडै हुँदैछ, अत्यन्त नजिक हुँदैछ। अब यी चिन्हहरू ख्रिस्ट विरोधीको निम्ति, अब यसु ख्रिस्ट आउँदै हुनुहुन्छ, शैतानको निम्ति यसु ख्रिस्ट आउँदै हुनुहुन्छ, अब त्यसपछि यसु ख्रिस्टको आगमनलाई रोक्नको निम्ति, उहाँका मानिसहरूलाई छरपष्ट पार्नको निम्ति, अब उसले सम्पूर्ण संसारका शक्तिहरू जुन योभन्दा अगाडि उसले राज गरेको थियो, अब सम्पूर्ण उसले प्रयोग गर्छ। र यो विशेष गरेर यो स्वरूपता नै 6 कचौरा हो। अब हामी 7 कचौरामा जाउँ जुन 17-21 पदमा व्याख्या गरेको छ। र यो यसलाई, यो 6 कचौरालाई हामी दोस्रो आगमनसँग सम्बन्धित गर्दै अझ यसमा बाँकी कुराहरू हामी थप्नेछौँ। अब जाउँ 7 कचौरा जुन 17-21 पदसम्म व्याख्या गरेको छ। र यो एउटा न्यायहरूको निष्कर्षको रूपमा हामी यसलाई देख्दछौँ। र यो पनि अत्यन्तै भयावह, अत्यन्तै डरलाग्दो न्याय हामी यहाँ छेउ देख्दछौँ। अनि 7 स्वर्गदूतले आफ्नो कचौरा हावामा खनाए, अनि स्वर्गको मन्दिरदेखि, याद गरौँ, स्वर्गको मन्दिरदेखि सिंहासनबाट यसो भन्ने एउटा ठुलो आवाज आयो, भइसक्यो,
अनि आवाजहरू र गर्जनहरू भए, अनि बिजुलीहरू चम्के, अनि एउटा ठुलो भुइँचालो गयो, अनि सामर्थ्य भुइँचालो र यति ठुलो कि पृथ्वीमाथि मानिसहरू भएदेखि यसो यस किसिमको भएको थिएन। अनि त्यो ठुलो सहर तीन टुक्रा भयो, यरुसलेम, अनि जाति जातिका सहरहरू ढले, ख्रिस्ट विरोधीको पनि, अनि उहाँको भयानक क्रोधको मदको कचौरा त्यसलाई दिनका लागि परमेश्वरको सामु महान बेबिलोनको सम्झना भयो। अनि हरेक टापु भाग्यो, अनि हरेक पहाडहरू पाइएनन्, अनि प्राय मनमन तौल भएका ठुला ठुला असिना आकाशबाट मानिसहरू माथि खसे, अनि यस असिनाको महामारीले गर्दा मानिसहरूले परमेश्वरको निन्दा गरे, किनकि त्यो महामारी ज्यादै ठुलो थियो। अब यहाँ चाहिँ 19 पदमा जुन असिना हामी देख्छौँ, मनमन तौल भनेको एउटा बाइबलको विद्वानले यसलाई भनेको थियो, कम्तीमा पनि 200 केजीको असिना झन् हामी हुँदैनौँ, त्यही भएर हाम्रो मलाई खुसी लाग्छ हामी हुँदैनौँ, हामी माथि यो आइपर्दैन, एकचोटि लाग्नु पनि पर्दैन होला सायद आउँदै गर्दाखेरि त्यो पहिले डरले। अब यहाँ छु, यस अन्तिम न्यायले अत्यन्तै फैलिने विनाश र अत्यन्तै ठुलो नाश ल्याउँदछ, र यही समयमा प्रमुखतय बेबिलोनको नष्ट, यही समयमा यसको व्यापारिक बेबिलोन यो समयमा नष्ट भएको हामी देख्छौँ, जुन 18 अध्यायमा व्याख्या गरिएको छ कसरी त्यसको पतन भयो भन्ने विषयमा। अब भइसक्यो अत्यन्तै चिन्हहरूद्वारा, एक हिसाबले न्यायको श्रृङ्खला यहाँ छेउ आएर समाप्ति हुन्छ, र संसारको सृष्टिकर्ता अब आउँदै हुनुहुन्छ, र ठुलो भूकम्प हामी यहाँ गएको देख्दछौँ, र यरुसलेमलाई तीन भागमा विभाजन गरेको हामी पाउँदछौँ। यदि तपाईँले जकरिया 14:4-8 पदलाई पढ्नुभयो भने यसको सन्दर्भ तपाईँले पाउनुहुन्छ, र सँगै अन्य सहरहरू पनि, संसारका अन्य सहरहरू पनि ध्वस्त भएको हामी पाउँदछौँ, र यहाँ चाहिँ बेबिलोनको पूर्ण न्याय भएको छ जुन 17 र 18 व्याख्या गरिएको छ। अब टापुहरू पहाडहरू अलगियो भनेर यहाँ छेउ भनिएको छ। अब ठुलो असिना 200 केजीको बराबरको असिना, अनि कति यसबाट बाँच्छन् र अविश्वासीले ईश्वर निन्दा गर्छन् र फर्कनुको साटो परमेश्वरको आवश्यकताको यिनीहरूले महसुस गर्दैनन्, अझ कठोरमाथि कठोर भएको हामी 21 पदमा देख्दछौँ। तर अनि यो कुराहरू हामीले हेर्न सक्छौँ, विशेष गरेर सातौँ कचौराको न्यायको रूपमा। अहिलेसम्म केही प्रश्न छ? छैन भने अब अब हामी नेपालीमा, सायद नेपालीमा चाहिँ जति पनि हुनसक्छ यसको, तर जस्तो मलाई पनि त्यस्तै लाग्थ्यो यसको सायद हाम्रो नेपाली नापहरू होला भनेर, तर मैले एउटा विद्वानको एउटा पुस्तक प्रयोग गरिरहेको छु, उहाँले चाहिँ कम्तीमा पनि 200 केजी बराबरको यो हुन्छ, कतिमा 40 केजी अब यो त्यो पनि हुनसक्छ, तर मैले जुन राइटरको पुस्तक प्रयोग गरिरहेको छु उहाँले चाहिँ 200 केजी भनेर प्रयोग गर्नुभएको छ, अनि मलाई चाहिँ त्यो 200 केजी भनेपछि अत्यन्तै सुहाउँदो लाग्यो, जसको कारणले भनेको त्यसमा हजुर सहर तिन टुक्रा त्यो भुइँचालोको कारणले, असिनाको कारणले, हामीतिर असिना तिन टुक्रा होइन, सँगै सबै यो सातौँ कचौरामा सँगै यो सबै हुन्छ, एकै समयमा भन्छौँ हामी, हामी हुँदैन हामीलाई, विशेष गरेर यो समय र हाम्रो जुन यो अन्तिमको समय छ, यो समय र थुमाको जुन विवाह छ नि, त्यो लगभग एकै समयमा माथि स्वर्गमा हुन्छ, त्यो विषयमा हामी आउँछौँ। सायद मलाई नै हेर्न मन छ, परमेश्वरले दूरबिन दिनुभयो भने हेर होला, अरू केही छैन भनेपछि हामी 17 र 18 अध्याय जब कुनै शिक्षकहरूले पढाउनुहुन्छ भने यसलाई स्किप गरिदिनुहुन्छ, तर म चाँडोभन्दा चाँडो लगभग 10-10 मिनट यसमा बिताउन चाहन्छु, र त्यसपछि किनकि यो विशेष गरेर यो न्यायहरूको कारणले जुन वज्रपात, एउटा धार्मिक बेबिलोन र एउटा व्यापारिक बेबिलोनमाथि आइपुग्छ, त्यसको विनाशको विषयमा यहाँ चाहिँ बताएको छ। 17 अध्यायमा व्यापारिक र 17 अध्यायमा धार्मिक बेबिलोन जुन हामी देख्दछौँ भने, 18 अध्यायमा व्यापारिक बेबिलोन नष्ट भएको हामी देख्दछौँ। अब यी न्यायहरूको निष्कर्ष ख्रिस्टको दोस्रो आगमनमा ल्याउँछ जुन 19 अध्यायमा व्याख्या गरिएको छ, तर यहोन्नाले बेबिलोनको दर्शन र उसको बेबिलोनको विनाशलाई व्याख्या गर्दछन्, विशेष गरेर 17 र 18 अध्यायलाईमा। अब बेबिलोनको लामो समयसम्म निरन्तर असभ्य इतिहास हामी पाउँदछौँ, यसको सुरुवात लगभग 3000 BCमा
निम्रोदबाट सुरु भएको थियो, जुन हामी उत्पत्ति 10 अध्यायको 8-10 हामी देख्दछौँ, जुन बाबेलको धरहरा मानिसहरूलाई फैलनबाट रोक्नको निम्ति जुन परमेश्वरले मानिसहरूलाई दिनुभएको आज्ञा ठिक विपरीत त्यो कुराहरू थियो र परमेश्वरले केही समय पश्चात त्यसमा न्याय ल्याउनु भएको हामी देख्दछौँ। र हामुराबै भन्नेले, हामुराबै भन्नेले 1600 BC बेबिलोनलाई धार्मिक शक्तिको रूपमा पूर्ण रूपमा स्थापित गराएका थिए, र सँगै उनले 1300 बहुईश्वरवादी चिन्तन र त्योमध्ये सबभन्दा प्रमुख मार्दुक देवलाई ती 1300 प्रमुख भनेर भनेका थिए, र उनले यो समयमा बेबिलोनलाई पूर्ण रूपमा ईश्वरवादमा धार्मिक रूपमा उनले स्थापित गराएका थिए। र बाइबलले, बाइबलभन्दा बाहिरको इतिहासलाई जब हामी हेर्छौँ भने, बेबिलोनको इतिहासलाई जब हामी निहाल्छौँ भने, निम्रोदको पत्नी बेबिलोनको रहस्यको शिर बनेको हामी पाउँदछौँ, जुन बेबिलोनी ईश्वरको पूजाको विधि विधान उनले तय गरेको त्यो इतिहास हामी पाउँदछौँ। र उनका नामहरू र उनले एउटा छोरो जन्माउँछन् र त्यसलाई नै स्त्रीलाई दिएको प्रतिज्ञा भनेर त्यहाँसँग व्याख्या गरेको हामी पाउँदछौँ। यसलाई धेरै जान्न आवश्यक छैन, तैपनि एउटा पृष्ठभूमिको निम्ति जब हामी इजिकल 8:14 अनि यर्मिया 7:18 र यर्मिया 44:17-19 यी पदहरूसँग 25 पनि पढ्नुभयो भने त्यहाँसँग जुन कुराहरू व्याख्या भएको छ, यीसँग सम्बन्धित कुराहरू व्याख्या भएको छ, जुन तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ, जो अध्ययन गर्न चाहनुहुन्छ। इजिकेल 8:14, यर्मिया 7:18 र 44, यर्मिया 44:17-19 र सँगै 25 पनि, जुन खण्डहरू हामीले दिएका छौँ ती खण्डहरू तपाईँले पढ्नुहोस् र तपाईँले बुझ्न सक्नुहुन्छ क्लासमा के बताइएको छ भनेर। अब जब हामी बाइबलमा नबुकदनेस्सर भन्ने राजा बेबिलोनको हामी देख्दछौँ, र विशेष गरेर बेबिलोनको गरिमा उनले बढाएको हामी पाउँदछौँ, एउटा कठोर शासकको रूपमा, विश्वलाई कब्जा गर्ने शासकको रूपमा, अत्यन्त शक्तिशाली शासकको रूपमा। जब हामी सद्दाम हुसेनलाई देख्छौँ भने, सद्दाम हुसेन अहिलेको त्यस बेलाको बेबिलोन, अहिलेको इराक, र उनले सोच्दथे कि सद्दाम हुसेनले, म नबुकदनेस्सर, सेकेन्ड नबुकदनेस्सर, नबुकदनेस्सरले सरले जुन बेबिलोनको स्थापित गरेका थिए एउटा शक्तिको रूपमा, र त्यसपछि लामो समयसम्म, लगभग नबुकदनेस्सरको समयमा जब बेबिलोन पतन हुन्छ त्यसपछि लामो समयसम्म फेरि पुनस्थापित भएको छैन र अहिले पनि पूर्ण रूपमा पुनस्थापित भएको छैन, तर सद्दाम हुसेनले अब म नबुकदनेस्सरको जस्तै बेबिलोन इराकलाई म बनाउनेछु भन्ने उनले अठोटता लिएको हामी इतिहासमा पाउँदछौँ। र 540 BC यो फेरि कब्जा भएको हामी देख्दछौँ भने, एकैचोटि आएर 1986 आएर सद्दाम हुसेनले आफू नबुकदनेस्सर जस्तै ठानेको र त्यसपछि यसलाई पुनस्थापित गर्नको निम्ति उनले प्रयास गरेको। र म विश्वास गर्छु कि जब यो अन्तका दिनहरूमा, जब महासङ्कटसँग हामी अत्यन्त नजिकिँदैछौँ, अनि त्यो नजिकिँदै जब जान्छौँ भने अवश्य पनि बेबिलोन अहिलेसम्म पूर्ण रूपमा पुनस्थापित नभए पनि, मलाई जहाँसम्म लाग्छ, यो अक्षरस रूपमा त्यतिखेर पुनस्थापित हुनेछ। र त्यसपछि ख्रिस्ट विरोधीको एउटा राजनीतिक केन्द्रको रूपमा र एउटा व्यापारिक केन्द्रको रूपमा यो स्थापित हुनेछ। अब यो कुराहरू हामी देख्न सक्छौँ। अब विशेष गरेर बेबिलोनको पतनको विनाश, बेबिलोनको विनाशको व्याख्या यहाँ छेउ गरिएको छ, जुन कचौरा न्यायहरू, विशेष गरेर 7 कचौरामा बाट र सँगै 6 कचौरा र 5 कचौराबाट अत्यन्तै ध्वस्त भएको कुराहरू हामी देख्दछौँ। र 17 अध्यायमा हामी धार्मिक बेबिलोन अथवा राजनीतिक बेबिलोनलाई हामी देख्दछौँ, र यहाँ केही महत्त्वपूर्ण कुराहरूलाई हामी व्याख्या गर्छौँ। अब 17 अध्यायमा, अब यो दुईवटा अध्यायलाई हामी दुई तरिकाले व्याख्या गर्छौँ। 17 अध्यायलाई धार्मिक र राजनीतिक प्रणालीलाई व्याख्या गरिएको छ, जसको र 18 अध्यायमा व्यापारिक प्रणालीलाई। अब बेबिलोन जब हामी यहाँ हेर्छौँ भने दुवै सहर र प्रणाली हो, दुवै सहर र प्रणाली हो। यो अक्षरस एउटा सहर पनि हो, सँगै एउटा यसले प्रणाली, एउटा संसारिक नियमलाई, एउटा धार्मिक नियमलाई, एउटा राजनीतिक प्रणालीलाई यसले जनाउँदैछ। एक पदमा हेर, अनि 7 कचौरा भएका 7 स्वर्गदूतहरूमध्ये एकजना आए र मलाई यसो भन्दै मसँग कुरा गरे, यहाँ आऊ, म तिमीलाई धेरै पानीहरूमाथि बस्ने त्यस महावेश्यामाथिको न्याय देखाउने छु। अब महासङ्कटको वेश्या अथवा झुटो धार्मिक प्रणाली, अब जब हामी यसलाई, यो स्त्रीलाई हामी देख्छौँ भने महावेश्या अथवा महाव्यभिचारिणी हामी यहाँ छेउ देख्दछौँ, जसले झुटो धार्मिक प्रणालीको, विश्वका सम्पूर्ण धर्महरू र सँगै झुटा मण्डलीहरू एकत्रित भएर सुगठित एउटा धार्मिक प्रणाली हो यो। र अविश्वास योग्यता, जुन नाम यो स्त्रीलाई दिएको छ, यो प्रणालीलाई दिएको छ, एउटा यसको
अविश्वासको एउटा पराकाष्ठ, एउटा गैर जिम्मेवारिताको अथवा व्यभिचारको पराकाष्ठ हामी यहाँ देख्दछौँ। जब व्यभिचार भनेर हामी यहाँ देख्छौँ भने झुटा धर्महरू, झुटा ईश्वरहरूको गठबन्धन जुन परमेश्वर विरुद्ध छ, अनि यसले त्यो कुरालाई इङ्कित गर्दछ। अब धेरै पानीहरूमाथि बसेको भनेर हामी यहाँ छेउ देख्दछौँ, जसको मतलब संसारभरि अब सबै झुटो धर्महरूको गठबन्धन, सायद त्यसमा हिन्दू मुस्लिमहरू सबै हुनेछन्। त्यसपछि जो रहेका क्याथोलिक मण्डलीहरू अनि झुटा प्रोटी नामधारी विश्वासीहरू अवश्य पनि यसमा सुगठित हुनेछन्। र जससँग पृथ्वीका राजाहरूले व्यभिचार गरे र पृथ्वीमाथि बस्नेहरू त्यसको व्यभिचारको मदले माथिए, अब यसको फलहरू हामी यहाँ छेउ देख्दछौँ, कसरी यो असरदार थियो र कसरी यो प्रमुख रूपमा विकसित भइरहेको थियो। तब उनले मलाई आत्मामा एउटा उजाड स्थानमा लगे, अनि निन्दाका नामहरूको भरिएको सातवटा टाउको र दसवटा सिंह, अब यो सातवटा टाउको र दसवटा सिंहहरू पछि व्याख्या गरेको छ, जुन समयमा हामी आउँछौँ त्यसलाई व्याख्या गर्नेछौँ। अनि निन्दाका नामहरूले भरिएको सातवटा टाउको र दसवटा सिंह भएको एउटा सिन्दुरे रङको पशुमाथि मैले एउटा स्त्री बसेको देखेँ। अब त्यो पशुमाथि, ख्रिस्ट विरोधीमाथि यो स्त्री बसेको, मतलब यो स्त्रीको अधिकार त्यो पशुमाथि पनि छ, र केही समयको निम्ति ख्रिस्ट विरोधीले यो स्त्रीलाई आफूमाथि चढ्न दिन्छ। भन्नुको मतलब ख्रिस्ट विरोधीले यो झुटो धार्मिक प्रणालीलाई, जुन महासङ्कटको पहिलो सन्ध्यामा जुन हामीले के विषयमा अध्ययन गरेका थियौँ, अब उसले ख्रिस्ट विरोधीले आफूमाथि चढ्न दिन्छ, मतलब आफूमाथि अधिकार जमाउन दिन्छ। कारण ख्रिस्ट विरोधीले अब यो झुटो धार्मिक प्रणालीलाई पनि प्रयोग गरेर महासङ्कटको पहिलो समयमा, पहिलो खण्डमा उसले आफ्नो राज्य विस्तार गर्छ, र महासङ्कटको मध्य समयमा गएर उसले पहिला आफूमाथि चढ्न दिन्छ भने अब त्यसपछि यसैलाई तहस नहस पारेर त्यो माथि आफू उभिएर आफू ईश्वर हो भने यहाँ छेउ बसालिएको हामी देख्छौँ। सुरुवातदेखि नै यो कुराहरू अत्यन्तै राम्रोसँग व्याख्या यहाँ भइरहेको छ। मतलब अब तिन पद जब हामी पढ्छौँ भने ठुलो राजनीतिक शक्ति, ख्रिस्ट विरोधीमाथि शक्ति, र जुन महासङ्कटको पहिलो खण्डमा भएको हामी देख्दछौँ। अब चार पद, अनि त्यो स्त्री बैजनी सिन्दुरे रङको वस्त्र पहिरेकी, अनि सुन रत्न र मोतीहरूले सिँगारिएको थिए, त्यसको हातमा घिनलाग्दा कुराहरू र त्यसको व्यभिचारको अशुद्धताले भरिएको ठुलो सुनको कचौरा थियो। अब हामी उसको गौरव, उसको सम्पत्ति, उसका कामहरूको विषयमा विशेष गरेर चार पदमा हामी पाउँदछौँ। अनि पाँच, अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य महान बेबिलोन। यहाँ रहस्य भनेको विशेषणको रूपमा होइन, तर नामको रूपमा प्रयोग गरिएको छ। वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूको आमा, वाव। अनि यहाँ एउटा रहस्य अथवा एउटा नाम पदको रूपमा प्रयोग गरेको छ, जसले एउटा प्रणाली हो, एउटा स्थापित प्रणाली हो, एउटा सिस्टम हो, एउटा संसारिक प्रणाली हो भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। र घिनलाग्दाहरूको आमा भनेर यहाँ छु हामी देख्छौँ, जसको अर्थ यसको परिवार थियो, यसको झुन्ड थियो, अन्य धर्महरू र झुटा मण्डलीहरूको एउटा गठबन्धन यो थियो, संसारका धर्महरूसँगै अन्य गठबन्धन। अनि मैले यस स्त्रीलाई पवित्र जनहरूको रगत र यसुका शहीदहरूको रगतले मत्त भएकी देखेँ, अनि जब मैले त्यसलाई देखेँ तब मलाई साह्रै अचम्म लाग्यो। अब सन्तहरूलाई सताए कि र ती सन्तहरूलाई सताउनको निम्ति यो झुटो मण्डली प्रणाली अत्यन्तै सफल भएको हामी छ पदमा आकलन गर्न सक्दछौँ। त्यसपछि सात पदमा, अनि स्वर्गदूतलाई मलाई भने, तिमीलाई किन अचम्म लाग्यो? म तिमीलाई त्यस स्त्रीको र त्यसलाई बोकेर हिँड्ने पशुको रहस्य बताउनेछु, जसका सातवटा टाउका र दसवटा सिंहहरू छन्। अब यहाँ छेउ त्यो के हो त भन्ने विषयमा स्वर्गदूतले यहोन्नालाई एउटा वाचा दिन्छन् कि अवश्य पनि म यसको अर्थ तिमीलाई बताउनेछु र यो के हो भन्ने विषयमा तिमीलाई बताउनेछु। अब सात पदले यसको व्याख्याको प्रतिज्ञा दिएको हामी पाउँदछौँ। अब आठ पद, तिमीले देखेको पशु थियो अनि छैन। याद गरौँ है, यो समय जतिखेर मध्य महासङ्कटको समयमा जब ख्रिस्ट विरोधी मारिनेछ र सँगै पुनरुत्थित हुनेछ, यसले त्यो कुरालाई दर्शाउन खोजेको। अनि तिमीले देखेको पशु थियो अनि छैन, अनि अथाह कुण्डबाट माथि आउँछ। याद गरौँ, हामीले अध्ययन गरेका छौँ, ख्रिस्ट विरोधी मारिन्छ,
र त्यसपछि ऊ केही समयको निम्ति, किनकि उसले यीशु ख्रीष्टको नकल गर्नको निम्ति केही समयको निम्ति शैतानद्वारा ऊ प्रयोग भएको हुन्छ, र त्यसपछि जब ऊ मर्छ तब उसको प्राण अथाहकुण्डमा गएको हामी देख्दछौँ, र त्यसपछि फेरि ऊ बौरी उठेको अथाहकुण्डबाट माथि आउनेछ र विनाशमा जानेछ। त्यसपछि जब उसले यो यीशु ख्रीष्टको पुनरुत्थानको नक्कल गर्छ र त्यसपछि सबैले पछ्याएको हामी 13 अध्यायमा देख्दछौँ, जुन रूपमा ऊ अत्यन्तै स्थापित भएको कुरालाई यहाँ चाहिँ देख्न सक्दछ। अनि पृथ्वीमाथि बस्नेहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन्, अब त्यस पशुलाई हेर्दछन् जो थियो अनि छैन तरै पनि छ, तब तिनीहरू अचम्म मान्ने छन्। अब यो ख्रीष्ट विरोधीको मध्य महासङ्कटको बेलामा जुन उसले मृत्यु र पुनरुत्थानको नक्कल गर्दछ, सबैलाई छलमा पारेर आफ्नो पछि लगाउनको निम्ति त्यो कुराहरू यहाँ चाहिँ व्याख्या गर्दछ। र 9 र 10 पद अत्यन्तै हामीले यसमा दिमाग लाउनु पर्दछ जब हामी यसलाई अध्ययन गर्छौँ भने। अनि बुद्धि भएको मन यहाँ छ, ती 7 टाउकाहरू 7 पहाडहरू हुन् जसमाथि त्यो स्त्री बस्दथ्यो। अब 9 पदले बताउन खोजेको, विशेष गरेर रोमी सहरलाई 7 पहाडहरूमाथि बसालिएको सहर भनेर त्यतिखेरका कविहरूले लेखहरूले परिचित गराएको हामी पाउँदछौँ, जबकि 7 वटा पहाडमा रोमी सहर निर्माण नभए तापनि त्यसको एउटा साङ्केतिक नाम हामी देख्दछौँ। जसको मतलब चाहिँ नि यो स्त्रीको, यो बेबिलोनको, यो झुटो धार्मिक प्रणालीको विश्वव्यापी रूपमा यसको असर भए तापनि यसको प्रमुख केन्द्र भनेको रोममा हुनेछ, यसको प्रमुख केन्द्र भनेको रोममा हुनेछ। अनि बुद्धि भएको मन यहाँ छ, यी 7 टाउकाहरू 7 पहाडहरू हुन् जसमाथि त्यो स्त्री बस्दथे। अनि 7 राजाहरू छन्, 5 खसिसके अनि एउटा चाहिँ छ, अर्को चाहिँ अझैसम्म आएको छैन, अनि जब त्यो आउँछ तब केही समयको लागि त्यसले रहनै पर्छ। अब 7 राजाहरू छन् भनेर यहाँ छेउ भनेको छ, 5 खसिसके अनि यहोन्नाले आफ्नो समयमा यो लेख्दैछन् र उनले भन्दैछन् एउटा उनको समयमा नै त्यतिखेर जीवित छ। भनेपछि 7 राजामध्ये 5 खसिसके, यहोन्ना जुन समयमा छन् त्योभन्दा अगाडि नै यी खसिसके, र एउटा चाहिन्छ, यहोन्नाको समयमा को थियो, रोमी साम्राज्य हामी त्यहाँ छेउ देख्दछौँ। अनि अर्को अझैसम्म पनि आएको छैन तर त्यो अवश्य आउनेछ, जसले ख्रीष्ट विरोधीलाई, महासङ्कट पूर्वको ख्रीष्ट विरोधीलाई हामी त्यहाँ छेउ देख्छौँ। तब केही समय का लागि त्यसले रहनै पर्छ, अनि त्यो पशु जो थियो अनि छैन त्यो चाहिँ 8 हो। अब पुनरुत्थान पछिको ख्रीष्ट विरोधी चाहिँ 8 हो अनि 7 जनाबाटको हो र विनाशमा जान्छ। अब यहाँ छेउ 7 वटा राज्यहरू क्रमता अनुसार यहाँ छेउ यहोन्नाले ल्याउँदैछौँ, क्रम अनुसार 1, 2, 3, 4, 5 अनुसार। तर जब हामी उसको सिङमा, हामी उसको 10 वटा सिङहरू देख्छौँ भने त्यो चाहिँ एकै समयमा, जब ऊ देखा पर्छ 10 वटा राज्यहरू एकै समयमा हुन्छ भन्ने कुराहरूलाई हामी देख्न सक्दछौँ। सायद यो कुरालाई अर्को क्लासमा म अलिकति यसलाई राम्रोसँग व्याख्या गर्नेछु, कारण यसले स्लाइडहरू यसमा आवश्यकता पर्दछ र अरू कुराहरू हामी अध्ययन गर्न सक्छौँ। सायद हामी 10 मिनट ब्रेक लिनेछौँ र अर्को कक्षामा हामी यो कुराहरूलाई व्याख्या गर्नेछौँ।